दैलेखको दुल्लु नगरपालिका क्षेत्रभित्र जडान गरिएका सौर्य सडक बत्तीले काम गर्न छोडेको छ। नगरपालिकाले केही समय अघि नगर क्षेत्रका विभिन्न स्थानहरूमा राखेका सौर्य सडक बत्तीले काम गर्न छाडेपछि समस्या देखिएको हो। एक रिपोर्ट। रातिको समयमा सडकमा आवत जावतका साथै अपराधिक गतिविधि नियन्त्रणको लागि सडक सौर्य बत्ती राखिए पनि मरमत सम्भारमा भने व्यवस्था भएको छ। नगरपालिकाले नयाँ बत्ती राख्नको लागि कुनै ध्यान नदिएको स्थानीय बासिन्दाको गुनासो रहेको छ। त्यसको लागि नगरपालिकाले प्राविधिक राखेर भए पनि सुधार गर्नुपर्ने स्थानीय समाजसेवी टिकाराम कार्कीको भनाइ छ। काहीँ त्यस्तो घटना नघटोस् भनेर जोडिएको बत्तीहरूमा खासै चाहिँ सन्तुष्टि देखिएको छैन। अब यो अब केही बत्तीहरू लामो समयसम्म बल्छन् र बिहानदेखि बेलुकासम्म केही बत्तीहरू चाहिँ अब दुई तिन घन्टा चार पाँच घन्टामै चाहिँ निम्ने गरेका छ। बत्तीहरू राख्दा नै नबलेको र बले पनि समयसम्म नबल्ने भएकाले नगर क्षेत्रभित्र थप बत्ती नगरपालिकाले राख्नुपर्ने शिक्षक जनक कार्कीले बताउनुभयो। तिनीहरूको गुणस्तर हीन छ, जो कि उपभोक्ता समिति मार्फत जोडिएका छन्, त्यसमा ब्याट्री जोडिएको ब्याट्री छैन, ती समयमा पनि बोल्दैनन् र छिटै तिनीहरूको गुणस्तर खस्किएर गइसक्यो। बत्तीहरू उचित स्थानमा नराखिएको र राखिएका पनि गुणस्तरहीन भएकाले त्यसप्रति आपत्ति जनाउनुहुन्छ प्राध्यापक कृष्ण आचार्य। दुई किसिमको जडान गरिएको छ। एक किसिमको त अहिलेसम्म टिकिरहेको छ तर रातैभरि बलिराखेको अवस्था छैन। एउटा जुन बत्ती हो सोलारमा जुन पोलमा जोडिएको हो, जोडेको एक महिनामै त्यो रातैभरि नबल्ने र एक घन्टा बलेर बन्द हुने अवस्था सिर्जना भएको र अहिले पटक्कै नबल्ने अवस्था सिर्जना भएको छ। स्थानीयको गुनासोबारे टिभी टुडे टेलिभिजनले दुल्लु नगरपालिकासँग चासो राख्दा बत्ती मर्मत सम्भारको लागि पूर्ण सचेत हुँदाहुँदै पनि केही कमजोरी भएको नगरपालिकाले स्वीकार गरेको छ। निकट भविष्यमा नै त्यसको सुधारको लागि काम भइरहेको दुल्लु नगरपालिकाका योजना अधिकृत नायब सुब्बा तुलसी प्रसाद उपाध्यायले बताउनुभयो। जडान गरेका थिए र केही स्थानमा उपभोक्ता समिति मार्फत जडान गरेका थिए। उपभोक्ता समिति मार्फत जडान गरेका सौर्य सडक बत्तीहरूमा केही गुणस्तरमा कमी रहेको भन्ने गुनासोका सन्दर्भमा हामीले पुनः तत्कालीन समयमा पनि सम्बन्धित उपभोक्ता समितिलाई सौर्य बत्तीको कारण चोरी डकैती लगायतका घटना न्यूनीकरण हुने भए पनि यसको मर्मतको अभावमा स्थानीयले रातको समयमा आवत जावतमा समस्या भएको छ। यसबारे नगरपालिकाले चाँडो भन्दा चाँडो बत्ती मर्मत गर्नुपर्ने देखिन्छ।